बजेटमा केही बोल्दाखेरि केही कुराहरू यसमा प्रोत्साहनको कुरा लेखेको छ। धेरै जस्ता कुराहरू अध्ययन गर्ने क्रममा पनि हुन्छ र बीचबीचमा गएर त्यसलाई हामीहरूले कार्यान्वयनमा लाउनु पर्ने कुराहरू हुन्छ। तर ट्याक्सको स्ट्रक्चर हेर्दाखेरि हामीले यो पाएको छौँ कि त्यो बजेटलाई लगानीलाई कम्प्लिटली निरुत्साहित गर्ने खालको ट्याक्स स्ट्रक्चरहरू आएको छ। मैले उत्पादनको कमी किन छ, किनकि मागको कमी छ। मागको कमी किन छ भने त्यहाँ कसैसँग पैसै छैन, खर्च गर्नको लागि नि पैसा छैन। अरू साथैमा कुनै पनि क्यापिटल एक्सपेन्डिचरको लागि सेन्टिमेन्ट्स पनि चाहिन्छ, अरू त्यो खर्च गर्नको लागि सेन्टिमेन्ट्स पनि छैन। दोस्रो कुरा के छ कि आइटी क्षेत्रमा हामीहरूको धेरै राम्रो मतलब के छ कि स्ट्रेङ्थहरू छ। हामीहरूको म्यान पावरको प्राइस कम छ, फेरि के छ कि स्पेसको प्राइस कम छ, इलेक्ट्रिसिटी हामीहरूको सस्तो छ। यस्ता अरू फेरि हामीहरूको जुन नेचर छ, वातावरण छ, त्यो पनि अनुकूल छ। एसीको पैसा कम लाग्छ। त्यस्तो खालका एडभान्टेजेसहरू छ। त्यसलाई एडभान्टेजेसलाई युज गरेर अरू देशले जसरी आइटी पार्कको सम्भावना जुन छ नि त्यसलाई लिएर आउनको लागि पनि हामीले रिक्वेस्ट गरेको थिएँ, त्यो पनि आउन सकेका छैन। अब एग्रिकल्चरमा गाँजा खेतीको पनि जुन छ नि मेडिसिनल पर्पजको लागि, अब त्यसलाई पनि त्यसको पनि अध्ययन गर्नको लागि भनेको छ। हामीहरूको सरकारसँग के एउटा अनुरोध हुन्छ कि यो सबैको लागि तुरन्तै कमिटी फर्म गरेर अध्ययन गर्नको लागि केही बजेट पनि छुट्याएर बाहिरबाट स्पेसलाइज नलेज पनि लाउनको लागि 3 महिनाभित्र यसको अध्ययन सकाएर त्यसको लागि कार्यविधि बनाएर इम्प्लिमेन्ट गरिदियो भने त्यो लगानीको वातावरण जस्तो बन्छ जस्तो मलाई लाग्छ। बजेटलाई नयाँ सिराबाट कसरी हेर्ने वा यो नयाँ बजेटले तपाईँको चाहिँ अहिलेको नेपालको सन्दर्भमा जुन कठिनाइहरू हामीले भोग्नु परिरहेछ ती भोगाइलाई के त सम्बोधन गर्यो कि गरेन भन्ने बारेमा हामी छलफल गर्न चाहन्छौँ। अब सरकारका सचिवजीलाई अलिक पछाडि नै यसमा हामी निम्त्याउनेछौँ। सबभन्दा पहिले विष्णुजीलाई नै सोध्नु पऱ्यो भन्ने लागेको। यहाँलाई कस्तो लाग्छ, यो समस्याहरू के छन् र यसलाई समाधान गर्न तपाईँको चाहिँ यो बजेट सक्षम छ त? हामीले जुन बजेट बनाउनु भन्दा पहिले एउटा यो जुन अहिले निजी क्षेत्र समस्यामा छन् त्यसको सुझावको लागि हामीले भनेको थियौँ कि लगानीलाई सबभन्दा ठुलो प्राथमिकतामा राख्नु पर्यो। अब अहिलेको दृष्टिकोणमा अर्थतन्त्रमा लगानी भयो मात्रै त्यो अहिलेको जुन मन्दीको वातावरण छ र एउटा जुन सेन्टिमेन्ट्स उद्योगी व्यापारीको एकदम डाउन छ त्यसबाट हामीहरू उम्किन सक्छौँ। सो त्यो एउटा विश्वासको साथमा हामीहरूले बजेटको लागि सुझावहरू पनि दिएका थिए। केही कुराहरू आयो जसमा के छ कि लगानीलाई प्रवर्धन गर्ने, त्यसमा अध्ययन गर्ने र उसलाई खोल्ने कुराहरू गरेको छ। तर जब हामीहरू बजेटको डेप्थमा जान थाले, हामीले ट्याक्सको स्ट्रक्चरहरूमा जान थाले, त्यो बेलामा हामीहरूले के पाएँ भने बजेटमा केही बोल्दाखेरि केही कुराहरू यसमा प्रोत्साहनको कुरा लेखेको छ। धेरै जस्ता कुराहरू अध्ययन गर्ने क्रममा पनि हुन्छ र बीचबीचमा गएर त्यसलाई हामीहरूले कार्यान्वयनमा लाउनु पर्ने कुराहरू हुन्छ। तर ट्याक्सको स्ट्रक्चर हेर्दाखेरि हामीले यो पाएको छौँ कि त्यो बजेटलाई लगानीलाई कम्प्लिटली निरुत्साहित गर्ने खालको ट्याक्स स्ट्रक्चरहरू आएको छ। एउटा सोच के थियो कि ट्याक्स स्ट्रक्चर या ट्याक्स रेभेन्यू बढाउने जुन छ त्यो हामीहरूको मतलब बिजनेसलाई बढाएर रेभेन्यूको मतलब रेभेन्यू बढाउनु पर्छ। तर बिजनेसलाई नबढाइकन बिजनेसलाई निरुत्साहित गरेर ट्याक्स बढाउने कुरा यसमा आएको छ। त्यो मेरो मतलब इनिसियली ओभरअल अगर बाइ द वे यसको बारेमा कुरा गर्ने हो भने त्यो हामीहरूले पाएको छौँ। जस्तो कसरी एड्रेस गर्नुपर्थ्यो त सरकारले? मन्दी अहिले छ, हामीसँग उत्पादन कम छ, हामीसँग औद्योगिक उत्पादन गर्ने वातावरण छैन। यी सबै समस्याहरूलाई तपाईँको जुझ्नको लागि थोरै छोटोमा यो बजेटले सम्बोधन गर्यो गरेन, गर्दा कसरी गर्नुपर्थ्यो? मन्दीको कुरा एड्रेस गर्नको लागि अब अरू देशले के गरेको छ त्यसबाट पनि हामीहरूले सिक्नुपर्छ। मैले 2-3वटा देशको यस्तो स्थितिमा उनीहरूले के गरेको छ यो एकपल्ट अध्ययन गर्दाखेरि के पाएको छु, गभर्मेन्ट स्पेन्डिङ बढाउनु पर्छ हामीहरूले। द्याट इज द फोरमोस्ट थिङ एन्ड द बेस्ट थिङ, नम्बर 1। दोस्रो के छ कि लगानीको वातावरण जुन छ नि त्यो हामीहरूले सिर्जना गर्नुपर्छ। यो दुईवटा कुरामा अब सम्भव के छ कि हामीहरूको नीति र कार्यक्रममा भनेको थिएँ कि पुँजीगत खर्च हामीहरू बढाउँछौँ,
तर आजको दिनमा बजेटमा हेर्ने हो भने पुँजीगत खर्च बढ्न पाएको छैन। मतलब त्यो अलमोस्ट सेम जस्तै हामीहरूले राखेको छौँ। अरू पुँजीगत खर्च बढाउन एकदमै आवश्यक छ, किनकि त्यसैबाट पैसा प्रवाह हुन्छ। दोस्रो कुरा हामीहरूले भन्दै आएको छौँ कि धेरैजना कन्स्ट्रक्सन कम्पनीजहरूका मान्छेहरूको करिब 50-60 अरब रुपियाँ अहिले उनीहरूले पेमेन्ट पाउने बाँकी देखिराखेको छ। त्यसलाई तुरन्तै प्रवाह गर्नुपर्छ जस्तो हामीहरूको धारणा छ। त्यसलाई रोक्नुपर्ने कुनै आवश्यकतै छैन। जहाँबाट पनि पैसाको व्यवस्था गरेर त्यसलाई तुरन्तै प्रवाह गर्नुपर्ने। त्यसले पनि के छ कि पैसा मार्केटमा जान्छ। अब हजुरले जुन भन्नुभएको पहिलेको कुरामा उत्पादनको कमी छ, मैले उत्पादनको कमी किन छ, किनकि मागको कमी छ। मागको कमी किन छ भने त्यहाँ कसैसँग पैसै छैन, खर्चा गर्नको लागि नि पैसा छैन। अरू साथैमा कुनै पनि क्यापिटल एक्सपेन्डिचरको लागि सेन्टिमेन्ट्स पनि चाहिन्छ, अरू त्यो खर्चा गर्नको लागि सेन्टिमेन्ट्स पनि छैन। अब यो बजेटमा धेरै कुराहरू मतलब इन्भेस्टमेन्टसँग सम्बन्धित आएको छ। मैले 2-3वटा कुरा भन्न खोजेँ। जसरी हामीले 5वटा क्षेत्र आइडेन्टिफाई गरेको थिएँ, त्यसमा एउटा क्षेत्र थियो कि औद्योगिक क्षेत्रको तुरन्तै स्थापना गर्ने, त्यसलाई पिपिपी मोडलमा लिएर आउने। तर यो लास्ट बजेटमा पनि आएको छ, यो बजेटमा पनि आएको छ। त्यसलाई के छ कि हामीहरूले कार्यान्वयनमा लाग्नुपर्छ। दोस्रो कुरा जुन यो बजेटमा आएको छ कि हामीहरूको आफ्नो जुन मतलब के छ कि धरोहरहरू छ या हामीहरूको आफ्नो जुन सम्पदाहरू छ, जसरी गिट्टी बालुवा, त्यसमा वातावरणलाई प्रतिकूल असर नपर्ने गरी त्यसलाई कसरी हामीहरूले एक्सपोर्ट गर्न सक्छौँ, त्यो पनि हामीहरूको बजेटमा आएको छ। तर त्यसलाई कार्यान्वयनको पट्टिबाट हेर्नुपर्छ। अब 2-3वटा हामीहरूको फेरि यो जुन जग्गा हकबन्दीको कुरा गर्नुभयो, जग्गा हकबन्दी पुनरावलोकन गर्ने, त्यो पनि कुरा ये सो द्याट उद्योग फस्टाओस्। उद्योगले के छ कि आजको दिनमा उद्योगमा करिब 20% जुन पैसा इन्भेस्टमेन्ट छ फिक्स्डमा, त्यो के छ कि जग्गामा गइराखेको छ। द्याट इज भेरी भेरी हाई। कुनै पनि देशको स्ट्यान्डर्डबाट त्यो धेरै नै हाई छ। तर पुनरावलोकनमा भनेको छ, त्यसलाई हामीहरूले कसरी इम्प्लिमेन्ट गर्ने, त्यो तेस्रो कुरा छ। केही कुराहरूमा हामीहरू चुकेका छौँ। एनर्जी एउटा हामीहरूको ठुलो मतलब अवसर भएको क्षेत्र हो। त्यसलाई आजको दिनमा 1,500 जति हामीले पिपिए गर्ने कुरा गरेको छौँ। तर 10,500 मेगावाट जतिको मतलब पाइपलाइनमा अलरेडी छ, जुन तयार भइसकेका प्रोजेक्टहरू छन्। त्यसले ठुलो अमाउन्टमा लगानी आउन सक्ने एउटा व्यवस्था छ। दोस्रो कुरा के छ कि आइटी क्षेत्रमा हामीहरूको धेरै राम्रो मतलब के छ कि स्ट्रेङ्थहरू छ। हामीहरूको म्यान पावरको प्राइस कम छ, फेरि के छ कि स्पेसको प्राइस कम छ, इलेक्ट्रिसिटी हामीहरूको सस्तो छ। यस्ता अरू फेरि हामीहरूको जुन नेचर छ, वातावरण छ, त्यो पनि अनुकूल छ। एसीको पैसा कम लाग्छ। त्यस्तो खालका एडभान्टेजेसहरू छ। त्यसलाई एडभान्टेजेसलाई युज गरेर अरू देशले जसरी आइटी पार्कको सम्भावना जुन छ नि, त्यसलाई लिएर आउनको लागि पनि हामीले रिक्वेस्ट गरेको थिएँ। त्यो पनि आउन सकेका छैन। फेरि अब एग्रिकल्चरमा गाँजा खेतीको पनि जुन छ नि मेडिसिनल पर्पजको लागि, अब त्यसलाई पनि त्यसको पनि अध्ययन गर्नको लागि भनेको छ। हामीहरूको सरकारसँग के एउटा अनुरोध हुन्छ कि यो सबैको लागि तुरन्तै कमिटी फर्म गरेर अध्ययन गर्नको लागि केही बजेट पनि छुट्याएर बाहिरबाट स्पेसलाइज नलेज पनि लाउनको लागि 3 महिनाभित्र यसको अध्ययन सकाएर त्यसको लागि कार्यविधि बनाएर इम्प्लिमेन्ट गरिदियो भने त्यो लगानीको वातावरण जस्तो बन्छ जस्तो मलाई लाग्छ।